नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा केन्द्रित रहेर हामीले व्यवस्थापन विषय अन्तर्गतका विभिन्न विषय शीर्षकको बारेमा वस्तुगत प्रश्नोत्तरहरू हेरिरहेका छौँ। आजको यो एमसीक्यू अर्थात् मल्टिपल चोइस क्वेसन प्रिटेस्टको लागि तयार पारिएको भाग 7 को भिडियोमा तपाईलाई पुनः पनि स्वागत छ र आज म यहाँहरू माझमा समन्वय र सञ्चार जुन हाम्रो कोअर्डिनेटिङ र कम्युनिकेसनबाट पूर्व योग्यता परीक्षाका लागि सोधिन सक्ने नमुना प्रश्नोत्तरहरू यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेकी छु। आउनुहोस् आजको नमुना प्रश्नोत्तरहरू हेरौँ। नम्बर 1 मा रहेको छ संगठनात्मक लक्ष्यहरू हासिल गर्न सामूहिक प्रयासलाई व्यवस्थित गरी कार्यहरूमा एकता प्रदान गर्दछ। अब अप्सनहरू छ निर्देशन, समन्वय, नियन्त्रण र योजना। यी चारवटा अप्सनहरू मध्येबाट कुन कुराले अर्थात् निर्देशन, समन्वय, नियन्त्रण र योजना मध्ये कुनले संगठनात्मक लक्ष्यहरू हासिल गर्न सामूहिक प्रयासलाई व्यवस्थित गरी कार्यहरूमा एकता प्रदान गर्ने काम गर्दछ भनेर सोधिएको छ। हाम्रो सही उत्तर रहेको छ अप्सन ख अर्थात् समन्वय। समन्वयले हामीलाई संगठनात्मक लक्ष्यहरू हासिल गर्नका लागि सहयोग पुर्याउँदछ। अब यसपछि नम्बर 2 मा रहेको अर्को प्रश्न हेर्छौं हामी। रहेको छ संगठनका विभिन्न विभाग तथा व्यक्तिहरूका क्रियाकलापहरूलाई संगठनको उद्देश्य प्राप्तिको लागि एकीकृत तथा सामञ्जस्य गर्ने प्रक्रिया डट हो। के हो यो प्रक्रिया? कुन हो भन्दा अब निर्देशन छ, समन्वय छ, नियन्त्रण छ र संरचना निर्माण छ। यी चार अप्सनहरू मध्ये कुन चाहिँले संगठनका विभिन्न विभाग तथा व्यक्तिहरूका क्रियाकलापलाई संगठनको उद्देश्य प्राप्तिको लागि एकीकृत गर्ने काम गर्दछ भन्दा यसको पनि सही उत्तर रहेको छ अप्सन ख अर्थात् समन्वय। समन्वयले संगठनका सम्पूर्ण कामहरूलाई एकीकृत गर्ने काम गर्दछ। यो संगठनको प्रक्रिया हो। यसपछि नम्बर 3 मा छ सुरुमा डट भनेर खाली ठाउँ छ। विद्वानहरूले समन्वयलाई व्यवस्थापनको छुट्टै कार्य मान्दछन्। अब यहाँ हामीलाई 4 जना विद्वानहरूको नाम दिएको छ क ख ग घ गरी। अब यी 4 जना विद्वानहरू मध्येबाट कुन कुन विद्वानले समन्वयलाई व्यवस्थापनको छुट्टै कार्य मान्दछ भन्ने कुरामा हामी हेर्छौं। अप्सन क मा छ हेनरी फोयल, ख मा EFL ब्रेज, यसै गरी ग मा जर्ज टेरी, घ मा जेम्स टिमोनी। अनि यसलाई पनि छुट्याउनलाई अझ सहजताको लागि हामीले यहाँ ए मा दिएको छ माथिको सबै, ख मा क ख र ग, अनि ग मा भनेको क ख र घ, त्यसै गरी घ मा भनेको ख र ग हो भनेर दिएको छ। अब हामीलाई सोधिएको छ प्रश्नले यी विद्वानहरू मध्येबाट कुन कुन विद्वानले समन्वयलाई व्यवस्थापनको छुट्टै कार्य मानेको छ भन्ने कुरा सोधिएको छ प्रश्न नम्बर 3 मा। अब यसको सही उत्तर कुन हो भन्दा हाम्रो अप्सन ग अर्थात् क ख र घ, यानि कि हेनरी फोयल क मा भयो, त्यसै गरी ख मा EFL ब्रेज र घ मा जेम्स टिमोनीले के मानेको छ भन्दा समन्वयलाई व्यवस्थापनको छुट्टै कार्य मानेको छ। अब यसपछि नम्बर 4 मा अर्को प्रश्न छ। यहाँ पनि सेम प्रकृतिको प्रश्न भएकोले सुरुमा खाली ठाउँ डट छ। धारणा अनुसार समन्वय व्यवस्थापनको छुट्टै कार्य हो। अब कस्तो धारणा अनुसार चाहिँ समन्वय व्यवस्थापनको छुट्टै कार्य रहेछ भन्दा क मा छ परम्परागत, ख मा आधुनिक, ग मा मानवीय धारणा र घ मा क र ख। अब यसको चाहिँ सही उत्तर कुन होला? कुन धारणा अनुसार चाहिँ समन्वय व्यवस्थापनको छुट्टै कार्य रहेछ भन्दा यसको सही उत्तर रहेको छ हाम्रो अप्सन क, यानि कि परम्परागत धारणा अनुसार समन्वय व्यवस्थापनको छुट्टै कार्य हो। अब नम्बर 5 मा अर्को प्रश्न रहेको छ हाम्रो समन्वयलाई व्यवस्थापनको छुट्टै कार्य नमानी सबै व्यवस्थापकीय कार्यको अत्यावश्यक अङ्ग हो भन्ने धारणा कसको होइन? यहाँ प्रश्नले के सोधिएको छ त भन्दा कसको हो भनेर सोधिएको छैन, कसको चाहिँ होइन भन्ने कुरालाई इङ्गित गरेको छ। अब यहाँ फेरि 4 जना विद्वानहरूको नाम दिएको छ हामीलाई। क मा थियो हैमन, ख मा भनेको कुञ्ज एन्ड वेरिज, ग मा जर्ज टेरी र घ मा लुइस एस्से। अब यसको चाहिँ कुन होला त अप्सन अर्थात् सही उत्तर कुन हो भन्दा हाम्रो यो अप्सन घ रहेको छ
लुइस एचे। समन्वयलाई व्यवस्थापनको छुट्टै कार्य नमानी सबै व्यवस्थापकीय कार्यको अत्यावश्यक अङ्ग हो भन्ने धारणा कसको होइन? अप्सन ग लुइसको चाहिँ होइन। हामीलाई प्रश्नले होइन भनेर सोधेको हुनाले हामीले जो व्यक्तिको यो धारणा होइन त्यही व्यक्ति भएको नम्बरमा हामीले हाइलाइट गर्यौं, सही अप्सन छान्यौं। अब यसपछि नम्बर 6 मा छ अर्को प्रश्न, सुरुमा खाली ठाउँ डट डट का अनुसार, कसको अनुसार हो हामी एकछिनमा पत्ता लगाउँछौं। सामूहिक लक्ष्य प्राप्तिका लागि व्यक्तिगत प्रयासहरूमा सामञ्जस्यता ल्याउनु नै समन्वय हो। अब यो कसको भनाइ रहेछ भन्दा हामीलाई क मा दिएको छ जेम्स टिमोनी, ख मा थियो हैमन, ग मा EFL ब्रिज र ग मा गको भइहाल्यो EFL ब्रिज, त्यसपछि घ मा कुञ्ज एन्ड वेरिज। अब कसको भनाइ अनुसार चाहिँ यो सामूहिक लक्ष्य प्राप्तिका लागि व्यवस्थित प्रयासहरूमा सामञ्जस्यता ल्याउनु नै समन्वय हो भनेर कुन विद्वानले भनेको रहेछ हामी हेर्छौं। EFL ब्रिजका अनुसार चाहिँ के हो भन्दा सामूहिक लक्ष्य प्राप्तिका लागि व्यक्तिगत प्रयासहरूमा सामञ्जस्यता ल्याउनु नै समन्वय हो भनेर भनेको छ। अब यसपछि नम्बर 7 मा रहेको छ हाम्रो प्रश्न, समन्वय व्यवस्थापनको डट डट हो, के हो? मुटु, मस्तिष्क, सार र मेरुदण्ड। अब यी मध्ये कुन हो त समन्वय व्यवस्थापनको? अब मुटु हो कि मस्तिष्क हो कि मेरुदण्ड हो कि या त सार हो भन्दा समन्वय व्यवस्थापनको सार हो। अब नम्बर 8 को अर्को प्रश्न रहेको छ हाम्रो, यहाँ देख्न सक्नुहुन्छ, निम्न मध्ये कुन चाहिँ समन्वयको विशेषता होइन? यहाँ सोधिएको छ समन्वयको विशेषता होइन, नहुने कुरा, समन्वयको विशेषता अन्तर्गत नपर्ने कुराहरू दिएको छ। यहाँ हेरौं कुनै एउटा। अप्सन क मा कार्यमा एकात्मकता, ख मा सामूहिक प्रयास, ग मा व्यवस्थापनको सार र घ मा सुधारात्मक कदम। अब 8 नम्बरको प्रश्नको चाहिँ सही उत्तर कुन होला? समन्वयको विशेषता अन्तर्गत नपर्ने कुन हो भन्दा सुधारात्मक कदम, अरु सबै पर्दछ, त्यसैले हाम्रो सही उत्तर अप्सन घ। अब नम्बर 9 को प्रश्नले भन्दैछ तल दिएका मध्ये समन्वयको विशेषता कुन हो? हामीले विशेषता अन्तर्गत नपर्ने कुरा हेरिसक्यौं माथि भने। अब यहाँ कुरा आएको छ समन्वयको विशेषता अन्तर्गत पर्ने कुन हो? अप्सनहरू दिएको छ, क मा व्यवस्थापकीय उत्तरदायित्व, ख मा सचेत तथा जानी प्रयास, ग मा निरन्तर तथा गतिशील प्रक्रिया र घ मा माथिका सबै। अब यसको चाहिँ कुन हो त सही उत्तर भन्दा समन्वयको विशेषता अन्तर्गत सबै पर्ने भएकोले माथिको सबै हाम्रो अप्सन सही घ हो। अब 10 नम्बरमा हेरौं, तल दिएका मध्ये प्रभावकारी समन्वयका विधि अन्तर्गत कुन पर्दैन? के अन्तर्गत भन्दा प्रभावकारी समन्वयको विधि अन्तर्गत कुन पर्दैन? अब हेरौं, स्पष्ट रूपमा परिभाषित लक्ष्यहरू, ख मा समितिहरू, ग मा प्रत्यक्ष सुपरिवेक्षण र घ मा प्रभावकारी सञ्चार मध्ये कुन चाहिँ होला त प्रभावकारी समन्वयका विधि अन्तर्गत नपर्ने कुरा? यसको सही उत्तर रहेको छ कुन भन्दा प्रत्यक्ष सुपरिवेक्षण हाम्रो प्रभावकारी समन्वयका विधि अन्तर्गत पर्दैन, त्यसैले अप्सन ग सही उत्तर हुन आउँछ नम्बर 10 को प्रश्नको लागि। क्रममा अर्को 11 नम्बरको प्रश्न रहेको छ, डट डट समन्वयको महत्त्व होइन। यी 4 अप्सनहरू मध्ये कुन चाहिँ समन्वयको महत्त्व होइन रहेछ? हामी एकछिनमा सही उत्तरको पत्ता लगाउँछौं। अब दिएको छ हामीलाई विकल्पहरूमा कार्यमा एकात्मकता क मा, ख मा मार्गदर्शन तथा सुपरिवेक्षण, ग मा भनेको कार्यदक्षता र मितव्ययिता, घ मा राम्रो कर्मचारी सम्बन्ध। अब यसमध्ये समन्वयको महत्त्व अन्तर्गत कुन पर्दैन भन्दा हाम्रो अप्सन ख रहेको छ, मार्गदर्शन तथा सुपरिवेक्षण समन्वयको महत्त्व अन्तर्गत पर्दैन। अब नम्बर 12 मा अर्थात् 12 नम्बरमा छ अर्को प्रश्न, तलका मध्ये कुन चाहिँ समन्वयको सिद्धान्त अन्तर्गत पर्दछ? यहाँ चाहिँ सिद्धान्तको कुरा आएको छ र सिद्धान्त अन्तर्गत पर्ने हामीलाई सोधेको छ समन्वयको। अब अप्सनहरूमा दिएको छ हामीलाई निरन्तरता, चाँडो प्रारम्भ, प्रत्यक्ष सम्बन्ध र माथिका सबै भनेर। अब कुन कुन कुरा चाहिँ समन्वयको सिद्धान्त अन्तर्गत पर्दछ त भन्दा
निरन्तरता पनि पर्दछ, चाँडो प्रारम्भ पनि पर्दछ, प्रत्यक्ष सम्पर्क पनि पर्दछ। त्यसैले माथिका सबै हाम्रो सही उत्तर हुन आउँछ। अब 13 नम्बरमा रहेको छ अर्को प्रश्न, निम्न मध्ये समन्वयको सिद्धान्त होइन, कुन होइन त? पारस्परिक सम्बन्ध, सरलीकृत संगठन, अख्तियारी र उत्तरदायित्व र घमा आदेशको बोध। यी चारवटा मध्ये कुन चाहिँ समन्वयको सिद्धान्त होइन भन्दा अप्सन घ आदेशको बोध। अब 14 नम्बरमा रहेको छ समन्वय एक ... हो, के हो? हेरौँ अप्सनहरू, निरन्तर प्रक्रिया होइन। यसपछि अर्को खमा छ व्यवस्थापकीय क्रियाकलाप हो। गमा व्यक्तिको प्रयत्न हो, घमा व्यक्तिगत फाइदाको लागि सहायता हो। अब समन्वय एक के हो भन्दा समन्वय वास्तवमा के हुन सक्ला त? निरन्तर प्रक्रिया होइन, यो हुने कुरै भएन। त्यसपछि व्यक्तिको प्रयत्न हो, व्यक्तिगत फाइदाको लागि सहायता र व्यवस्थापकीय क्रियाकलाप हो। यी तीनवटा मध्येबाट कुन चाहिँ सही हो भन्दा समन्वय एक के हो, व्यवस्थापकीय क्रियाकलाप हो। अब 15 नम्बरमा छ हाम्रो अर्को प्रश्न, प्रभावकारी समन्वयका लागि तलका मध्ये कुन आवश्यक छैन? यहाँ आवश्यक नभएको कुरालाई हामीले सही उत्तरको रूपमा हेर्नुपर्ने छ। प्रत्यक्ष सम्पर्कको सिद्धान्त। अब निरन्तरताको सिद्धान्त, सरलताको सिद्धान्त र पारस्परिक सम्बन्धको सिद्धान्त मध्ये प्रभावकारी समन्वयका लागि कुन चाहिँ आवश्यक छैन भन्दा प्रत्यक्ष सम्पर्कको सिद्धान्त आवश्यक छैन। हाम्रो अप्सन क सही उत्तर। अब 16 नम्बरमा अर्को प्रश्न छ, दिएका तरिकाहरू मध्ये कुन चाहिँ प्रभावकारी सम्बन्धसँग सम्बन्धित छैन? यहाँ सम्बन्धित छ भनेर सोधिएको छैन हामीले प्रश्नले, सम्बन्धित छैन, सम्बन्धित नभएको कुरालाई यहाँ हामीले उत्तरको रूपमा खोज्नुपर्छ, उत्तरमा दिएको हुन्छ। अब 16 नम्बरको हामी अप्सनहरू हेर्छौँ। स्पष्ट निर्धारित अधिकार तथा जिम्मेवारी, खमा प्रभावकारी नेतृत्व तथा रेखदेख, गमा सामूहिक निर्णय, घमा तानाशाही नेतृत्व। अब कुन चाहिँ प्रभावकारी सम्बन्धसँग सम्बन्धित छैन भन्दा अप्सन घ तानाशाही नेतृत्व सम्बन्धित छैन है त। अब 17 नम्बरको प्रश्न हेरौँ। 17 नम्बरमा छ संगठनमा समन्वय गर्ने प्रविधिहरू, संगठनमा समन्वय गर्ने विधिहरू तलका मध्ये कुन होइन? यहाँ पनि विधिहरू अन्तर्गत नपर्ने कुरा सोधेको छ प्रश्नले। अब उत्तरहरू रहेको छ, कमा दिएको छ हामीलाई बैठक, खमा कार्य विवरण, गमा उत्प्रेरणा र घमा योजना तथा नीति। अब यसको चाहिँ सही उत्तर कुन होला त? यसको सही उत्तर रहेको छ के समन्वय संगठन गर्ने विधिहरू अन्तर्गत पर्दैन भन्दा उत्प्रेरणा पर्दैन। अब 18 नम्बरमा अर्को प्रश्न छ, कुन कुन कारणले समन्वयमा अवरोध खडा गर्दछ? कुन कुन कारणले समन्वयमा समस्या आउँछ अर्थात् समन्वयलाई चाहिँ अवरोध गर्ने काम गर्दछ? हामीले यहाँ दिएको छ विकल्पहरू हेरौँ सुरुमा। कमा स्पष्ट रूपमा परिभाषित लक्ष्यको अभाव, खमा ज्ञान तथा अनुभवको कमी, गमा कमजोर सूचना प्रणाली, घमा माथिका सबै। अब यसको चाहिँ कुन होला? होइन, कुन कुन कारणले गर्दा समन्वयमा अवरोध खडा गर्दछ? अब स्पष्ट रूपमा परिभाषित लक्ष्यको अभाव भयो भने पनि पक्कै समन्वयमा अवरोध सृजना हुन्छ। अनि अर्को भनेको ज्ञान तथा अनुभवको कमी भयो भने पनि समन्वयमा अवरोध सिर्जना हुने नै भयो। त्यसैगरी अर्को भनेको कमजोर सूचना प्रणाली भयो भने पनि समन्वयमा अवरोध खडा हुने नै भयो। त्यसैले गर्दा हाम्रो सही उत्तर कुन हो भन्दा माथिको सबै कारणले गर्दा समन्वयमा अवरोध खडा हुने गर्दछ। अब 19 नम्बरमा हाम्रो अर्को प्रश्न छ, व्यावसायिक सञ्चार भन्नाले ... बुझिन्छ, के बुझिन्छ व्यावसायिक सञ्चार भन्नाले? हेरौँ है त हाम्रो विकल्पहरू। कमा छ व्यावसायिक प्रयोजनका लागि कुनै सन्देश एक पक्षबाट अर्को पक्षमा पुर्याउने। अनि खमा भनेको व्यावसायिक प्रयोजनका लागि कुनै धारणा एक पक्षबाट अर्को पक्षमा पुर्याउने। गमा छ व्यावसायिक प्रयोजनका लागि कुनै खबर एक पक्षबाट अर्को पक्षमा पुर्याउने र घमा माथिका सबै। अब यसको चाहिँ कुन होला त? अप्सनहरू क र ख
अनि ग भनेको उस्तो उस्तै छ। यी तीनवटा अप्सनले भन्न खोजेको एउटै हो हैन। व्यावसायिक सञ्चार भन्नाले एउटै भएको कारणले गर्दा के बुझिन्छ त भन्दा व्यावसायिक प्रयोजनका लागि कुनै सन्देश धारणा अर्थात् खबरहरू एक पक्षबाट अर्को पक्षमा पुर्याउने कुरालाई बुझिन्छ। त्यसैले हाम्रो सही विकल्प भनेको विकल्प घ अर्थात् माथिका सबै हुन आउँछ। अब 20 नम्बरमा छ अर्को प्रश्न, निम्न मध्ये कुन चाहिँ लिखित सञ्चारको माध्यम होइन? यहाँ सोधिएको छ लिखित सञ्चारको माध्यम। हामी समन्वय र सञ्चारबाट सोधिने वस्तुगत प्रश्नोत्तरहरू हेरिरहेका छौँ। मैले योभन्दा अगाडि तपाईँलाई समन्वय अन्तर्गतबाट लिएका प्रश्नोत्तरहरू राखिसके। अब हामी सञ्चारको बारेमा हेर्छौँ है त प्रश्नोत्तरहरू। अब 20 नम्बरमा चाहिँ सोधिएको छ कुन चाहिँ लिखित सञ्चारको माध्यम होइन? अब पत्र पत्रिका, प्रतिवेदन, चिठी पत्र र अर्को भनेको कुराकानी। यसको सहजै हामी अनुमान लगाउन सक्छौँ। लिखित सञ्चारको माध्यम अन्तर्गत नपर्ने कुराकानी। हामी लेखेर कुराकानी त गर्दैनौँ हैन। अनि पत्र पत्रिका लिखित नै पर्यो, प्रतिवेदन पनि लिखित, चिठी पत्र पनि लिखित नै परेको हुनाले सञ्चारको माध्यम अन्तर्गत नपर्ने कुराकानी हो है त। अब 21 नम्बरमा अर्को प्रश्न, निम्न मध्ये कुन चाहिँ मौखिक सञ्चारको माध्यम हो? मौखिक सञ्चारको मुखले बोलेर गरिने सञ्चारको माध्यम हो। अब हेरौँ चिठी पत्र, अर्को भनेको प्रतिवेदन, अर्को टेलिफोन र माथिका सबै। अब यहाँ प्रश्नले मौखिक सञ्चारको माध्यम कुन हो भनेर सोधिएको छ हामीलाई। अब चिठी पत्र मौखिक हुने कुरा भएन हैन, लेखिने कुरा भयो, प्रतिवेदन पनि लेखिने कुरा भयो। अनि माथिका सबैमा त अब चिठी पत्र र प्रतिवेदन नपरेपछि पर्ने कुरै भएन। त्यसैले हाम्रो अप्सन ग सही हो, टेलिफोन। टेलिफोन के हो भन्दा मौखिक सञ्चारको एक माध्यम हो। अब 22 नम्बरमा छ निम्न मध्ये सञ्चारको महत्त्व अन्तर्गत कुन पर्दछ? शीघ्र निर्णय, व्यावसायिक कार्यको आधार, प्रभावकारी नियन्त्रण र माथिका सबै। अब यसको सही उत्तर कुन हो भन्दा माथिका सबै। अप्सन घ अर्थात् सञ्चारको महत्त्व अन्तर्गत शीघ्र निर्णय पनि पर्छ, व्यावसायिक कार्यको आधार पनि पर्छ र प्रभावकारी नियन्त्रण पनि पर्ने गर्दा माथिको सबै। हाम्रो 22 नम्बर प्रश्नको लागि उत्तर अर्थात् विकल्प घ सही हुन्छ। अब 23 नम्बरमा अर्को प्रश्न छ, संस्था र संस्था बाहिरका पक्षहरूबीच हुने सूचना तथा विचारको आदान प्रदानलाई के भनिन्छ अर्थात् डट डट भनिन्छ। यी चारवटा अप्सनहरूमध्ये कुनै एउटा भनिन्छ। हेर्छौँ हामी आन्तरिक, बाह्य, अनौपचारिक र औपचारिक। यी मध्ये कुन चाहिँ भनिन्छ त? अब यसको सही उत्तर अप्सन ख अर्थात् बाह्य। संस्था र संस्थाका बाहिरका पक्षहरू बीच हुने सूचना तथा विचारको आदान प्रदानलाई बाह्य सञ्चार भनिन्छ है त। यसै क्रममा अब 24 नम्बरमा पनि हामी सञ्चार सम्बन्धी नै अर्को प्रश्नबारे छलफल गर्छौँ। निम्न मध्ये कुन स्रोतको आधारमा गरिएको सञ्चारको वर्गीकरण हो? स्रोतको आधारमा सोधिएको छ, के को भन्दा स्रोतको आधारमा गरिएको सञ्चारको वर्गीकरण। अब क मा हामीलाई दिएको छ बाह्य सञ्चार, ख मा औपचारिक सञ्चार, ग मा अनौपचारिक सञ्चार र घ मा ठाडो सञ्चार। अब हाम्रो यी चारवटा अप्सनहरू मध्येबाट सही उत्तर अर्थात् सही कुन हो भन्दा अप्सन क अर्थात् बाह्य सञ्चार स्रोतको आधारमा वर्गीकरण गरिएको हुन्छ। अब नम्बर 25 मा छ हाम्रो अर्को प्रश्न, निम्न मध्ये कुन चाहिँ प्रयोग गरिएको साधनको आधारमा सञ्चारको वर्गीकरण हो? यहाँ के सोधिएको छ प्रश्नले भन्दा प्रयोग गरिएको साधनको आधारमा सञ्चारको वर्गीकरण हो। अब हामीलाई दिएको छ क मा आन्तरिक र बाह्य सञ्चार, ख मा औपचारिक र अनौपचारिक सञ्चार, ग मा ठाडो, समतल र छड्के सञ्चार र घ मा माथिका कुनै पनि होइनन्। यी तीनवटा क ख ग मध्ये पनि कुनै होइनन् भनेर घ मा अप्सन दिएको छ। अब यो 25 नम्बरको प्रश्नले हामीलाई के भनेको छ भन्दा प्रयोग गरिएको साधनको आधारमा सञ्चारको वर्गीकरण हो। यसको सही उत्तर कुन होला त? यसको सही उत्तर पक्कै पनि आन्तरिक र बाह्य सञ्चार, औपचारिक र अनौपचारिक सञ्चार, ठाडो, समतल र छड्के सञ्चार कुनै पनि नभएकोले माथिका कुनै पनि होइन हाम्रो सही अप्सन छ। अब 26 नम्बरमा हेरौँ अर्को प्रश्न, तलका मध्ये कुन चाहिँ सम्बन्धको आधारमा गरिएको सञ्चारको वर्गीकरण हो?
अब विकल्पहरू हेर्छौँ हामी आन्तरिक र बाह्य सञ्चार, ठाडो समतल र छड्के सञ्चार, त्यसैगरी गमा औपचारिक र अनौपचारिक सञ्चार र माथिका सबै। अब यसको कुन होला त सही उत्तर 26 नम्बरको प्रश्नको भन्दा हाम्रो औपचारिक र अनौपचारिक सञ्चार चाहिँ सम्बन्धको आधारमा गरिएको सञ्चारको वर्गीकरण हो। अब अर्को भनेको 27 नम्बरमा छ निम्नमध्ये कुन चाहिँ प्रवाह दिशाको आधारमा गरिएको सञ्चारको वर्गीकरण हो भनेर प्रश्नले सोधेको छ। अब हामीलाई उत्तरहरूमा दिएको छ, विकल्पहरू दिएको छ, छान्नुपर्ने हुन्छ यसमध्येबाट सही उत्तर। औपचारिक र अनौपचारिक सञ्चार, आन्तरिक र बाह्य सञ्चार, ठाडो समतल र छड्के सञ्चार अनि माथिका कुनै पनि होइनन् भनेर यहाँ 4वटा विकल्पहरू दिएको छ हामीलाई। अब 27 नम्बरको कुन हो भन्दा हाम्रो अप्सन ग अर्थात् ठाडो समतल र छड्के सञ्चार प्रवाह दिशाको आधारमा गरिएको सञ्चारको वर्गीकरण अन्तर्गत पर्दछ। अब 28 नम्बरमा अर्को हेर्छौँ प्रवाह दिशाको आधारमा सञ्चारलाई कति प्रकारमा विभाजन अर्थात् वर्गीकरण गर्न सकिन्छ। के दिशाको प्रवाह दिशाको आधारमा सञ्चारलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भन्दा 3 प्रकारमा विभाजन अर्थात् वर्गीकरण गर्न सकिन्छ। यसैगरी 29 नम्बरमा छ हाम्रो अर्को प्रश्न संस्थामा तलबाट माथि र माथिबाट तलतिर होइन तलबाट माथि र माथिबाट तलतिर प्रवाह हुने सञ्चारलाई के भनिन्छ। अब हेरौँ है त अप्सनहरू समतल सञ्चार, छड्के सञ्चार, औपचारिक सञ्चार, माथिका कुनै पनि होइनन्। हामीले 4वटा अप्सनहरूमा दिएको छ। अब यसको कुन होला त तलबाट माथि र माथिबाट तल समतल हुने कुरै भएन, छड्के होइन माथिबाट तल तलबाट माथि छड्के पनि होइन होला अनि औपचारिक सञ्चार पनि होइन, त्यसैले गर्दा हाम्रो माथिका कुनै पनि होइनन्। अप्सन 29 नम्बर प्रश्नको लागि सही हुन आउँछ। अब 30 नम्बरमा छ अर्को प्रश्न संगठनमा जुनसुकै तह वा श्रेणीका असमान पदमा केमा भन्दा असमान पदमा कार्यरत कर्मचारीहरूको बीचमा हुने सञ्चारको प्रवाहलाई के भनिन्छ। हामीलाई विकल्पहरूमा दिएको छ कमा ठाडो सञ्चार, खमा समतल सञ्चार, गमा छड्के सञ्चार र घमा भनेको अधोमुखी सञ्चार। अब हामीलाई सोधेको प्रश्न अनुसार हाम्रो सही उत्तर छड्के सञ्चार। छड्के सञ्चार जुनसुकै तह वा श्रेणीका असमान पदमा कार्यरत कर्मचारीहरूको बीचमा हुने गर्दछ। अब 31 नम्बरमा अर्को प्रश्न छ हाम्रो लागि संगठनको संरचना अनुसार माथिबाट तलतिर प्रवाह हुने सञ्चारलाई भनिन्छ के भनिन्छ। ऊर्ध्वमुखी सञ्चार, अधोमुखी सञ्चार, समतल सञ्चार र छड्के सञ्चार मध्ये के भनिन्छ जुन संगठनको संरचना अनुसार माथिबाट तलतिर प्रवाह हुने गर्दछ। माथिबाट तलतिर है त कहाँबाट भन्दा तलबाट माथि नभएर माथिबाट तलतिर, यसलाई हामी अधोमुखी सञ्चार भनेर भन्ने गर्छौँ। 32 नम्बरमा अर्को प्रश्न छ संगठनात्मक संरचनाको समान तहमा हामीलाई के सोधेको छ भन्दा समान तहमा कार्यरत कर्मचारीहरू बीच हुने विचारको आदान प्रदानलाई कस्तो प्रकारको सञ्चार भनिन्छ भनेर हामीलाई प्रश्नले सोधेको छ। अनि हामीले यहाँ विकल्पहरू दिएको छ छड्के सञ्चार, औपचारिक सञ्चार, मौखिक सञ्चार र समतल सञ्चार। अब यी 4 अप्सनहरूमध्ये कुन चाहिँ हो भन्दा हाम्रो सही उत्तर अप्सन घ अर्थात् समतल सञ्चार, किनकि यहाँ समान तहमा कार्यरत कर्मचारीहरू बीच हुने विचारको आदान प्रदान गर्नु समतल सञ्चार अन्तर्गत पर्दछ। अब अर्को 33 नम्बरमा हाम्रो प्रश्न रहेको छ निम्न मध्ये कुन चाहिँ सूचनाको आन्तरिक स्रोत अन्तर्गत पर्दछ। अब बजार सर्वेक्षण, इमेल, पत्रपत्रिका तथा पुस्तक र वित्तीय विवरण हामीले सूचनाको आन्तरिक स्रोतको बारेमा सोधेको छ। त्यसको सही उत्तर रहेको छ हाम्रो अप्सन घ अर्थात् वित्तीय विवरण सूचनाको आन्तरिक स्रोत अन्तर्गत पर्दछ। अब 34 नम्बरमा अर्को प्रश्न छ
सञ्चार प्रक्रियाको सन्दर्भमा कुन क्रम सही छ? हामीले यहाँ सञ्चार प्रक्रियाको क्रमहरू 4वटा विकल्पहरू मध्ये कुनै एउटामा दिएको छ सही क्रम, हामीले त्यो पत्ता लगाउनु पर्ने हुन्छ। हेरौँ, कमा छ स्रोत, सन्देश, सांकेतिक, रूपान्तरण, माध्यम, त्यसपछि रूपान्तरण, प्रापक र प्रतिक्रिया। खमा स्रोत र सन्देश, स्रोत, सन्देश, प्रापक, सांकेतिक रूपान्तरण, माध्यम, प्रतिक्रिया, रूपान्तरण। अब गमा भनेको सन्देश, स्रोत, प्रापक, माध्यम, रूपान्तरण, सांकेतिक रूपान्तरण, प्रतिक्रिया। अनि घमा प्रापक, प्रतिक्रिया, माध्यम, सांकेतिक रूपान्तरण र सन्देश, स्रोत। अब सञ्चारको प्रक्रिया भनेको क्रमबद्ध रूपमा क्रमशः एकपछि अर्को हुने कुन हो त सही? यसको सही उत्तर रहेको छ हाम्रो अप्सन क, अर्थात् स्रोत पछि सन्देश, त्यसपछि सांकेतिक रूपान्तरण, माध्यम रूपान्तरण, प्रापक र प्रतिक्रिया चाहिँ हाम्रो सञ्चार प्रक्रियाको सन्दर्भ अन्तर्गत क्रमबद्ध रूपमा सही रूपमा रहेको छ। अब 35 नम्बरमा हाम्रो रहेको छ प्रश्न, एकतर्फी सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझिँदैन? यहाँ एकतर्फी सञ्चार अन्तर्गत नपर्ने कुरा सोधिएको छ, कुन चाहिँ हो भन्दा अब अप्सनहरू रहेको छ हामीलाई टेलिभिजन, अनि टेलिफोन, अनि सूचना पार्टी, अर्को सिनेमा। यहाँ प्रश्नले के सोधेको छ भन्दा एकतर्फी सञ्चार भन्नाले नबुझ्ने, एकतर्फी सञ्चार अन्तर्गत नपर्ने, टेलिभिजन पनि एकतर्फी सञ्चार भइहाल्यो होइन, अनि सूचना पार्टी पनि एकतर्फी सञ्चार नै भयो, सिनेमा पनि एकतर्फी सञ्चार नै भयो, तर टेलिफोन चाहिँ के हो भन्दा एकतर्फी सञ्चार होइन, यहाँ दुईतर्फी कुराकानी हुन्छ। त्यसैले गर्दा हाम्रो सही उत्तर अप्सन ख टेलिफोन हो। एकतर्फी सञ्चार अन्तर्गत टेलिफोन पर्दैन, अरू सबै पर्दछ। अब 36 नम्बरमा हेरौँ, संगठनात्मक संरचना र अन्य आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरूको कारण सञ्चारमा सृजना हुने बाधा वा अडचनलाई के भनिन्छ? संगठनात्मक अवरोध हो कि भौतिक अवरोध हो कि या त भाषागत अवरोध हो कि अर्थात् मनोवैज्ञानिक अवरोध हो कि? अब यी अवरोधहरू दिएको छ हामीलाई संगठनात्मक, भौतिक, भाषागत र मनोवैज्ञानिक। यसको सही उत्तर रहेको छ अप्सन ख अर्थात् भौतिक अवरोध। संगठनात्मक संरचना र अन्य आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरूको कारणले सञ्चारमा सृजना हुने बाधा, अडचन र समस्यालाई हामी के भन्छौँ भन्दा भौतिक अवरोध भनेर भन्ने गर्छौँ र हाम्रो भौतिक अवरोध सही उत्तर हो। अब 37 नम्बरमा अर्को प्रश्न छ, विभिन्न कारणले सञ्चार प्रक्रियामा आउने समस्या वा गतिरोध बाधालाई के भनिन्छ? सञ्चार विच्छेद, सञ्चारको अवरोध, सञ्चार समस्या र अर्थात् माथिका कुनै पनि होइनन्। अब यहाँ सञ्चार प्रक्रियामा आउने समस्या वा गतिरोधलाई होइन विभिन्न कारणले सञ्चारको क्षेत्रमा अर्थात् सञ्चारमा आउने समस्यालाई के भनिन्छ त? यसको सही उत्तर रहेको छ सञ्चारको अवरोध भन्ने गरिन्छ। विभिन्न कारणले सञ्चार प्रक्रियामा आउने समस्यालाई हामी सञ्चारको अवरोध भनेर भन्ने गर्छौँ। अब 38 नम्बरमा छ हाम्रो अर्को प्रश्न। 38 नम्बरको प्रश्न हेर्छौँ, एउटा व्यावसायिक संस्थाले आफ्ना शाखा कार्यालय, अभिकर्ता, डिलर वा ग्राहकलाई एउटै प्रकारको व्यावसायिक सूचना दिनको लागि प्रयोग गरिने सञ्चारको तरिकालाई के भनिन्छ? तोक, टिप्पणी, परिपत्र र आदेश। यी 4 मध्ये के भनिन्छ त? अब एउटा व्यावसायिक संस्थाले आफ्ना शाखा कार्यालय अनि अभिकर्ता, डिलर वा ग्राहकलाई एउटै प्रकारको व्यावसायिक सूचना दिनका लागि प्रयोग गरिने सञ्चारको तरिकालाई के भनिन्छ भन्दा यसको सही उत्तर परिपत्र भनेर भन्ने गरिन्छ। अब 39 मा 2 वा सोभन्दा बढी व्यक्तिहरू बीच हुने सञ्चार के हो? अब अप्सनहरू छ अशाब्दिक सञ्चार, अन्तर्वैयक्तिक सञ्चार, त्यसपछि औपचारिक सञ्चार, घमा लिखित सञ्चार रहेको छ। अब 2 वा सो भन्दा बढी भनेको छ है, व्यक्तिहरू बीच हुने सञ्चार कुन हो भन्दा अन्तर्वैयक्तिक सञ्चार अर्थात् इन्टरपर्सनल कम्युनिकेसन भनेर भनिन्छ।
अब 40 नम्बरमा अन्तिम प्रश्न छ, परिपत्र भन्नाले के बुझिन्छ? माथतका निकायहरूलाई जानकारी प्रदान गर्नु हो कि या त प्रतिस्पर्धीहरूलाई जानकारी प्रदान गर्नु हो कि, अर्थात् अर्को अप्सन भनेको गमा छ, व्यवसायका ग्राहकहरूलाई जानकारी प्रदान गर्नु हो कि, या त यी माथिका सबै हुन् त। यसको सही उत्तर कुन हो भन्दा हाम्रो अप्सन क, परिपत्र भन्नाले माथतका निकायहरूले जानकारी प्रदान गर्नु बुझिन्छ, गर्ने काम चाहिँ परिपत्रले गर्ने काम गर्दछ। ओके, मैले यहाँहरु माझमा आज व्यवस्थापन अन्तर्गतको समन्वय र सञ्चार विषय शीर्षकबाट नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा सोध्न सकिने विभिन्न प्रकारका नमुनागत प्रश्नोत्तरहरू राखिसके। तपाईले धेरै कुराहरू यहाँबाट थाहा पाउनु भएको छ। अझ धेरै तपाईले अरु कुराहरू पनि खोजेर पढ्न सक्नुहुन्छ। यो भिडियोमा मैले आजलाई यति नै प्रश्नहरू राखे र बाँकी भिडियोमा अन्य टपिकसँग सम्बन्धित रहेर कुरा गर्ने नै छौं। र तपाईलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिन नभुल्नु होला। र अर्को नयाँ भिडियोको साथमा हामी फेरि पनि आउने छौं। आजलाई धन्यवाद।